So hello friends, welcome back to our another video. So today in this video I am going to discussing about the how to use ChatGPT as a student. So साथीहरु अब म हजुरलाई भन्न गइरहेको छु कि हामीहरु एउटा स्टुडेन्टको रूपमा कसरी ChatGPT लाई युज गर्न सक्छौं. So let's get start our video. त हेर्नुस् ChatGPT ले चाहिँ अब हाम्रो अहिलेको चलिरहेको जीवनलाई धेरै नै सजिलो बनाइरहेको छ. हाम्रो डिफरेन्ट वर्कहरु पनि यसद्वारा हामीहरु गर्न सक्छौं. डिफरेन्ट कामहरु हामी यसले गर्न सक्छौं र स्टुडेन्टको काममा भन्दा हाम्रो होमवर्क असाइनमेन्टहरु गर्नमा धेरै हुन्छ. हामीले सोधेका क्वेशन्सहरुको यो चाहिँ विथिन अ सेकेन्डमै एन्सर दिन्छ. अब जस्तै हाम्रो होमवर्क दिन्छ जस्तै एसे लेख्नु, सर्ट प्याराग्राफ, डायलग. अब त्यस्तैमा एउटा एक्जाम्पल जस्तै write a dialogue between two friends about visiting a new place. अब मैले यसलाई एउटा प्रम्प्ट दिए, एउटा क्वेशन्स दिए. अब हेर्न सक्नुहुन्छ यसले चाहिँ हामीले पुरै फर्मेट सहित दियो. फ्रेन्ड 1 he had you here, फ्रेन्ड 2 यसले कति एक्सटेन्ड गर्यो 1 2 3 4 5 5 to 6. अब हामीले चाहिने भनेको नै यति हो. यसले हाम्रो सिधा नै एन्सर दियो. त्यो पनि राइट एन्सर, ह्युमन अन्डरस्ट्यान्डिङ. यसले एउटा मान्छेको जस्तरी यसले एउटा एन्सर दियो. अब हामीले यदि एसे चाहिने हो भने राइट एन एसे अन इकोनोमिक डेभलपमेन्ट. अब मैले जस्तै यसलाई एसे भने obviously introduction, key concept, drivers, challenges, यसले अलग-अलग फर्मेटमा यसले दियो. अब हेर्न सक्नुहुन्छ यो चाहिँ पुरै ChatGPT ले एउटा हामीले पुरै फर्मेट दिएको. अब हामीलाई चाहिँ यस्तो मन पर्दैन इन अब जस्तै इन 200 वर्ड्समा चाहिँ हामीहरु यसलाई यति वर्डमा जे पनि भन्न सक्छौं. अब यो चाहिँ हामीलाई एउटा सिम्पल जस्तै हामी स्कुलमा लेख्छौं त्यस्तो हिसाबमा यो हामीलाई दिन्छ. हामीलाई जस्तरी चाहिने अब हामीलाई यस्तो चाहिन्छ यसले सबै कुरा दियो. माथिको जो छ त्यो कन्क्लुजनमा यसले 3 प्याराग्राफमा ल्याएको छ. अब हामीहरु योसँग अरु नभएर हामी यसलाई साइन्सका क्वेशन्सहरु, म्याथका क्वेशन्स सोध्न सक्छौं. जस्तै म यसलाई एउटा क्वेशन सोध्छु, व्हाट इज एउटा यो क्वेशन सोधौं. अब यसको एन्सर यसले डेफिनेसन मात्र नभएर त्यसका मेथडहरु सहित अब्जर्भेसन, हाइपोथेसिस, एक्सपेरिमेन्टेसन, डेटा एनालिसिस, कन्क्लुजन, पेयर रिभ्यू एन्ड पब्लिकेसन. अब म्याथका जस्तै म यसलाई एउटा सिम्पल दिन्छु. अब म यसलाई एउटा दिन्छु 2 plus 2 divided by 2 multiply by 2 and minus 2. यो मैले यसलाई एउटा सिम्प्लिफाई भनेर दिए. यसले स्टेप बाइ स्टेप के गर्यो ब्रेक डाउन गर्यो. के भने टु सल्भ दिस एक्सप्रेसन यु शुड फलो द अर्डर अफ अपरेसन पेमडास अथवा बोर्डमास. अब यो भनेको प्यारेन्थेसिस अथवा ब्र्याकेट. अब हामी सुरुमा के गर्छौं डिभिजन गर्छौं यसले. So let's break down it down step by step बन्यो. फर्स्ट मल्टिप्लिकेसन एन्ड डिभिजन फ्रम लेफ्ट टु राइट. अब डिभिजन गरौँ, डिभाइड मल्टिप्लाई गरौँ. यसले सुरुमा के गर्यो 2 plus 2 by minus 2 कसरी डिभिजन गर्यो. यसले यसलाई डिभाइड गर्यो. 1 हुन्छ यो 2 भन्दा 2 नै हुन्छ. अब यो यसरी यसको चाहिँ नि आयो. अनि अर्को मल्टिप्लिकेसन 12 इक्वल टु सायद हजुरले यहाँनिर बुझ्नु भएको हुने नै. कसरी भयो भन्दा यसले पहिला यसलाई डिभाइड गर्यो, त्यसपछि 2 plus 12 आयो. अब I think
Your is mistake अब मलाई लाग्छ यसको सोल्युसन मिस्टेक भएको छ अब यसले सरी भन्छ अब फेरि चाहिँ स्टेप बाइ स्टेप अब आयो युज गर्नुहोस् यसले सुरुमा के गर्यो यसलाई डिभाइड गरेर 1 निकाल्यो 2 into 1 गर्यो 2 into 1 कति हुन्छ 2 नै हुन्छ त्यसपछि हामी प्लस गर्छौँ 2 plus 2 4 4 minus 2 2 अब यस्तरी आयो अब यसले माथि चाहिँ गल्ती लेखेको थियो अब हामी सबैले थाहा छ च्याट जीपीटी अहिले यो पर्फेक्ट छैन यो च्याट जीपीटी 3.5 को जीपीटी 3.5 को पर्फेक्ट छैन अब यसले फेरि हामीलाई सरी भनेर फेरि एउटा सोल्युसन हामी योसँग यति मात्र नभए योसँग अरु पनि विभिन्न खालको क्वेशन पनि सोध्न सक्छौं साथीहरुले बुझ्नु भएको होला अब हामी जस्तै यसलाई हामीहरु नबुझेका प्रश्नहरुलाई हामीहरु यसलाई इभ्यालुएट अब जस्तै हामीहरु यसलाई एउटा क्वेशन सोधौं कजेज अफ अहिले यो फार वेस्टर्न पश्चिमतिर धेरै नै भूकम्प आएको छ हामी यसलाई एउटा कजेज अफ अर्थक्वेक यसलाई कारण सोधौं अब यो चाहिँ हामीले एउटा यस्तो टेक्टोनिक प्लेट मुभमेन्ट्स फल्ट यो यसले विभिन्नहरु दिन्छ अब चाहिँ हामी अब यसलाई भनौं आई एम 15 years old guy अथवा हाम्रो उमेर नलेखेर explain me as a child with examples अब यो एक्जाम्पल सहित बुझाउन अब यसलाई आउटपुट निकाल्न दिनुस् म जहिले स्टेप बाइ स्टेप बुझाउने छु अब यसले of course imagine the earth outer shell is like a jigsaw puzzle made of huge pieces and these pieces can move around these pieces are called tectonic plate अब यसले भने अर्थ मानु एउटा पजल्स को एउटा पिसेसहरुले बनेको छ र ती पिसेसलाई हामी टेक्टोनिक प्लेट भनौं अब समटाइम्स अब यसले राम्ररी बुझायो अब हियर्स फन वे टु थिंक अबाउट यो हामी जस्तो हामी यसले जस्तो टाइप गरेर दिन्छौं हामी यसले जुन तरिकाले हामी यसमा टाइप गर्छौं त्यही तरिकाको हामीले के गर्छ आउटपुट दिन्छ अब हामीहरु जति सक्दो आफुलाई अन्डरस्ट्यान्डिङ हुने खालको नबुझ्दा पनि एक्सप्लेन भन्ने यो पोइन्ट नम्बर 1 एक्सप्लेन पोइन्ट नम्बर 5 यस्तो भने हामी यहाँबाट आफ्नो एडभान्टेज लिन सक्छौं एज अ स्टुडेन्ट so like and subscribe for more video related to AI and programming thanks for watching